हेलो साथीहरु, आज म तपाईलाई सिकाउँछु YouTube मा कम्युनिटी पोस्ट कसरी अपलोड गर्ने, कसरी पोस्ट गर्ने। कम्युनिटी ट्याब हुन्छ नि जुन कम्युनिटी YouTube मा कम्युनिटी पोस्ट अहिले एकदम भाइरल, एकदम ट्रेन्डिङ टपिक छ। यसमा तपाईले ट्रेन्डिङ किनभने यसमा कमै सब्स्क्राइबर हुन्छ, त्यसमा पनि धेरै जनाको यसबाट सब्स्क्राइबर गेन हुन्छ। मतलब एकदम भनौं एकदम फास्ट, एकदम यो एउटा नयाँ फिचर हो। यो लगभग भनौं नयाँ फिचर हो YouTube को। यसमा तपाईले कसरी कम्युनिटी पोस्ट गर्ने त्यसको बारेमा प्रपर हाउ टु बेस्ट भनौं कसरी तपाईले प्रपर तरिकाले कम्युनिटी पोस्ट अपलोड गर्दाखेरि तपाईको भाइरल हुने चान्स छ भने त्यो तपाईलाई म सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाईले YouTube एप ओपन गर्नु होला। YouTube एप ओपन गरिसकेपछि यहाँ रहने छ YouTube एप जुन रहेको छ, यहाँ सिम्पली YouTube एप ओपन गरिसकेपछि यहाँ जुन बिचको रहेको छ यहाँ यो प्लस वाला आइकन, सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नु होला। जुन रहेको छ स्क्रोल डाउन गर्दाखेरि यहाँ तल रहेको छ क्रिएट अ पोस्ट। लगभग पोस्ट त सबैलाई गर्न आउँछ तर प्रपर तरिकाले आउँदैन, त्यो तपाईले कसरी गर्नुहुन्छ। यहाँ क्रिएट अ पोस्ट मा सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि अब तपाईको यहाँ रहने छ टेक्स्ट पोल। यो टेक्स्ट मतलब लेटरमा रहन्छ। इमेज पोल, इमेज भने फोटो रूपमा, अनि टेक्स्ट मात्र टेक्स्ट लगाउन सकिन्छ। त सिम्पली अब के गर्नु होला, यहाँ इमेज पोल रहेछ, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब यहाँ रहने छ चारवटा अप्सन छ। अहिलेको लागि दुईवटा मात्र छ, तर एड अप्सन रहेको छ। सिम्पली यसमा ट्याप गर्नु होला, एड अप्सन। यहाँ यसमा ट्याप गर्नु होला तपाईले। यसमा ट्याप गरिसकेपछि त्यसपछि चारवटा अप्सन आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ जुन अप्सन 4 सम्म आएको छ, यसमा 4 वटा। त सिम्पली अब के गर्नु होला, यहाँ यो आस्क योर कम्युनिटी, आफ्नो कम्युनिटी तपाईले केही पनि क्वेशन सोध्न सक्नुहुन्छ। यो सब्स्क्राइबरलाई मात्र नोटिफिकेसन जाँदैन, अनसब्स्क्राइबर पनि यो आउनेछ, सजेस्टेड भएर जान्छ। त यसमा आस्क योर कम्युनिटीमा यहाँ ट्याप गर्नु होला। त सिम्पली अब यहाँ म एउटा एक्जाम्पलको लागि, डेमोको लागि यहाँ देखाउन गइरहेको छु। व्हिच इज योर फेभरेट कलर, हैन। तत्कालको लागि यो मैले दिए व्हिच इज योर फेभरेट कलर। अनि त्यसपछि यहाँ चारवटा अप्सन रहनेछ। सिम्पली इमेजको आइकन रहेछ यहाँ, सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि त्यसपछि यहाँ रहनेछ। त सबभन्दा पहिले म यहाँ पिंक कलर दिन्छु, पिंक कलर। त्यसपछि पिंक कलर छ, त्यसपछि अप्सन यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। जुन यहाँ अप्सन लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु अप्सन। अनि त्यसपछि अप्सनमा यहाँ कुन कलर हो त्यो पिक्चरको, यहाँ त म पिंक कलर हो भने पिंक लेख्छु। त्यसपछि पिंक लेखिदिए, अनि त्यसपछि यो त पिंक आयो। त्यसपछि फेरि यसैमा ट्याप गर्नु होला, यहाँ इमेजमा यसमा ट्याप गर्नु होला। त्यसपछि यहाँ रेड रहेछ, रेड छ। त्यसपछि यहाँ रेड आइसक्यो। एड अप्सनमा फेरि यहाँ रेड लेख्नु पर्ने होला। त्यसपछि रेड लेखिसक्यो। त्यसपछि यहाँ फेरि इमेजमा ट्याप गर्नु होला। इमेज ट्याप यहाँ ब्ल्याक आयो, त यहाँ ब्ल्याक लेख्छु म, ब्ल्याक। अनि त्यसपछि ब्ल्याक लेखेँ। त्यसपछि अब यहाँ यसमा ट्याप गर्छु व्हाइट कलर, र फेरि एड अप्सन रहेछ। त व्हाइट लेखेँ मैले यसरी, यहाँ व्हाइट लेखिदिएँ, र यहाँ हेर्न सक्नुहुन्छ व्हाइट लेखिदिएँ। त कलर यहाँ पिक्चर पनि छ, इमेज पनि, यहाँ पिंक कलर, रेड कलर, ब्ल्याक कलर, व्हाइट कलर। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ व्हिच इज योर फेभरेट कलर। यहाँ तपाईले क्वेशन सोध्नुहुन्छ। त्यसपछि चारवटा अप्सन रहेछ, इमेज। त्यसपछि यो पोस्ट पनि हाल्न दिएको छ, फोटो पनि हाल्न मिल्छ, त्यो अप्सन छ। त अहिलेको लागि यही हो कम्युनिटी पोस्ट। त्यसपछि सिम्पली पोस्टको अप्सन रहनेछ, यहाँ सिम्पली यसमा पोस्ट गर्नु होला। पोस्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ विदिन अ सेकेन्डमा यहाँ तपाईको पोस्ट अब सो हुनेछ, र जुन हेर्न सक्नुहुन्छ पोस्ट क्रिएटेड, यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ। भ्यूमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ स्क्रोल डाउन गर्नु होला, र स्क्रोल डाउन गर्दा यहाँ रहनेछ व्हिच इज योर फेभरेट कलर। त्यसपछि हेर्न सक्नुहुन्छ अहिले यहाँ पोस्ट आइसकेको छ, कम्युनिटी पोस्ट। अनि पिंक, रेड, ब्ल्याक, व्हाइट। अहिले 0 भोट छ, यहाँ देख्नुहुन्छ भोट 0 छ। भर्खर मैले हालेको छु, त्यही भएर भोट अहिले आएको छैन। तर धेरै जनाको कम्युनिटी ट्याबबाट, कम्युनिटी पोस्टबाट पनि धेरै सब्स्क्राइबर गेन भइरहेछ, र भोट आइरहेछ, र तपाईको च्यानल अलिकति ग्रोथ हुनेछ। यसरी गर्न सक्नुहुन्छ, र प्रपर तरिकाले यहाँ मैले सिकाएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्दिनु। थ्यांक यू सो मच, धन्यवाद।